कोही दोषी छुट्टे छैनन्, दोषीलाई हामी जाँदै पनि छोड्दैनन्, यो हाम्रो प्रतिबद्धता भयो। कोही क्रान्तिकारी चाहिँ ठुल्ठुलो कुराकानी गर्छौँ, भ्रष्ट भइराखेका छौँ, भ्रष्टाचारीमाथि कारवाही गर्नैपर्छ। कमरेड निर्मल लामाले आफ्नो अन्तिम बेलामा भ्रष्टाचारमाथि कारवाहीको मुद्दालाई मूल रूपमा उठाउनु भएको थियो र आजको सरकारले त्यही मुद्दालाई दृढतापूर्वक अगाडि बढाएको छ। हामी के भन्छौँ भने कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ, कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ। र त्यो 30 लाख खाडी मुलुक र मलेसिया भएको नेपाली जनता जो अहिले आफ्नो आमाबाबुको काख छोडेर बालबच्चाको साथ छोडेर 50-60 डिग्रीको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन्, त्यसलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने परिस्थिति सृजना गर्नुपर्छ। आज हामीको समस्या के छ भने कोही हामी क्रान्तिकारी रणनीतिमा दृढ छौँ भन्छौँ तर यथार्थवादी छैनौँ, कोही यथार्थवादी छौँ भन्छौँ तर यथास्थितिवादी भइराखेका छौँ, कोही क्रान्तिकारी चाहिँ ठुल्ठुलो कुराकानी गर्छौँ भ्रष्ट भइराखेका छौँ। पनि आज कमरेड निर्मल लामालाई स्मरण गर्नु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नु भनेको हामीले रणनीतिक दृढता र कार्यनीतिक लक्षकताको नीति आत्मसात गर्न आफूलाई सक्षम बनाउनु, त्यो दिशातिर अगाडि बढ्नु र आज नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा देखा परेको भ्रष्टीकरणको विरुद्ध आफूलाई पनि रूपान्तरण गर्दै सिङ्गो समाजलाई रूपान्तरण गर्न आवश्यक अभियान र आन्दोलन चलाउनु हो। त्यस निम्ति हामीले सङ्कल्प गर्न आज पर्छ, उहाँबाट प्रेरणा लिने कुरा यही हो। म त्यसको निम्ति सबैलाई अपिल पनि गर्न चाहन्छु। हाम्रो अगाडि आज 4 कार्यभारहरू छन्। एउटा हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ र राष्ट्रिय सुरक्षालाई बलियो बनाउनु छ। त्यसको निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो, हामीले लडेर ल्याएको जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर हामीले नेपालमा लोकतान्त्रिक क्रान्तिको मौलिक बाटोबाट मौलिक ढाँचाको जो लोकतन्त्र स्थापित गऱ्यौँ, जो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको सामाजिक चरित्रको लोकतन्त्रका रूपमा संविधानमा संस्थागत भएको छ, त्यसको रक्षा गर्नु, त्यसलाई अझ बलियो बनाउनु हाम्रो दोस्रो कार्यभार हो। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभार अझै पुरा गर्नु छ। हामीले शान्ति प्रक्रियाको मुख्य कार्यभार राजनीतिक कार्यभार पुरा गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ र ऐतिहासिक परिवर्तनका उपलब्धि लोकतान्त्रिक क्रान्तिका उपलब्धिहरूलाई हामीले संस्थागत गऱ्यौँ। हामीले शान्ति प्रक्रियाको अर्को काम सेना समायोजन र व्यवस्थापनको काम पनि पुरा गऱ्यौँ, तर संक्रमणकालीन न्यायको काम पुरा गर्न बाँकी छ। हामीले सत्य निरूपण तथा बेलबाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिएर शान्ति प्रक्रियालाई समग्रतामा पूर्णता गर्नुपर्नेछ। र चौथो कार्यभार, त्यसलाई तात्कालिकको केन्द्रीय कार्यभार भन्न रुचाउँछु म, त्यो हो पनि त्यो हो, अहिलेको राजनीतिक परिवर्तन र उपलब्धिलाई राजनीतिक क्षेत्रमा मात्र सीमित नराखिकन यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु, सामाजिक आर्थिक रूपान्तरण गर्नु, जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आवश्यकताहरू पुरा गर्नु र दैनिक जनताको दैनिक जीवनका समस्याहरू हल गरेर नेपाललाई समृद्ध बनाउनु र त्यो समृद्धिको प्रतिफल आम जनताले प्राप्त गर्ने खालको नयाँ ढाँचाको समृद्धि नेपालमा हासिल गर्नु, सामाजिक न्यायको समृद्धि जसले समाजवादको आधार तयार पार्नेछ, त्यो हाम्रो तत्कालको केन्द्रीय कार्यभार हो। यो 4 कार्यभार हाम्रो अगाडि छन् र हामीले त्यसलाई पुरा गर्नुपर्नेछ। आज हामी सबैको कार्यभार त्यो हो। त्यो कार्यभार पुरा गर्नका निम्ति कमरेड निर्मल लामालाई स्मरण गर्दै हामीले कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि, अहिले हामीले संविधान अन्तर्गत सरकारको मोर्चाबाट सङ्घर्ष गर्नुपर्छ, आवश्यकताअनुसार संसद सदनको मोर्चाबाट सङ्घर्ष गर्नुपर्छ र आवश्यकता पऱ्यो भने जनस्तरबाट व्यापक दबाव सृष्टि गरेर वा सडकमा पनि जानुपर्ने स्थिति हुनसक्छ। तिनटै मोर्चाको चाहिँ सङ्घर्षको संयोजन गरेर अगाडि बढ्नुपर्ने हुन्छ र कुन बेला कुन सङ्घर्षको मोर्चा प्रधान हुन्छ भन्ने कुरा भने त्यतिखेरको परिस्थितिमा निर्भर गर्छ। आज जनयुद्धको नेतृत्व गर्ने कमान्डरकै नेतृत्वमा सरकार छ, त्यस कारणले सरकारको मोर्चा मुख्य हुन आइपुगेको छ। हामीले सरकार र जनबललाई पनि जनमतको प्रदर्शन वा जनदबावलाई पनि त्योसँगै जोडेर लैजानुपर्ने हुन्छ र यो हाम्रो तात्कालिक र रणनीतिक लक्ष्यलाई पुरा गर्न हामी त्यो बाटोबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यस क्रममा
हामीले अहिले पहिलो कुरा वामपन्थी शक्ति र लोकतान्त्रिक शक्तिहरू जो यो उपलब्धि रक्षा गर्न चाहन्छ तिनीहरूको कार्यगत एकता कायम गर्नुपर्छ। अहिले पनि हामी सरकारमा त्यो कार्यकर्ता कायम गरिराखेका छौँ। दोस्रो, हामीले वामपन्थी समाजवादी शक्तिहरूको संयुक्त मोर्चा निर्माण गर्नुपर्छ। त्यसमा हामीले केही सहमति कायम गरेका छौँ र केही समयपछि त्यसलाई हामीले सार्वजनिक घोषणाको दिशातिर पनि जानेछौँ। र तेस्रो, हामीले सबै क्रान्तिकारी शक्तिहरूको एकता र ध्रुवीकरणको प्रक्रियालाई सम्भावनाले दिनासम्म बढाउँदै सुदृढ गर्दै जानुपर्ने हुन्छ र एकीकृत र शक्तिशाली क्रान्तिकारी पार्टी निर्माण गर्नुपर्ने आजको आवश्यकतालाई हामीले पुरा गर्यो भने मात्रै तात्कालिक र रणनीतिक लक्ष्य पुरा गर्न सकिन्छ। यो दिशातिर अगाडि बढ्न अपिल गर्दछु। र जाँदा जाने अन्तमा म के भन्न चाहन्छु भने, यसको निम्ति हाम्रो देशमा अरू थुप्रै समस्याहरू छन्, त्यो समस्याहरूको बारेमा मैले धेरै चर्चा गर्न चाहन्न, तर दुईवटा समस्याको बारेमा भन्न चाहन्छु। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ। र त्यो 30 लाख खाडी मुलुक र मलेसिया भएको नेपाली जनता जो अहिले आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50-60 डिग्रीको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति, शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन्, त्यसलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने परिस्थिति सृजना गर्नुपर्छ। त्यसको निम्ति भ्रष्टाचारीमाथि कारवाही गर्नैपर्छ। कमरेड निर्मल लामाले आफ्नो अन्तिम बेलामा भ्रष्टाचारमाथि कारवाहीको मुद्दालाई मूल रूपमा उठाउनु भएको थियो र आजको सरकारले त्यही